न यसले मलाई साथ दिन्छ न माइतीले साथ दिन्छ। यो अब न घर न घाटको बनाइदिनु। तर यो केटा मेरो लागि लुट्नु र धुट्नु मात्रै पछि लाग्यो रहेछ होइन। अब मेरो पैसा त उसले उसको बुढी पनि मसँग 4 वटा बुढी हो। अनि साइली बुढीपट्टिको बच्चा छ। साइली बुढीले भनेको सम्पर्क आउँदैछ भन्दाखेरि त्यो विदेश गएर आएको रहेछ। विदेश गएर आएको त्यसको म पैसा सुन सबै खान्छु छोड्छु भनेको यो त्यसले बोलेको थियो। तर त्यो पुरा गर्नको लागि मात्रै यस्तो लुकायो होइन। त्यत्रो भइगयो पैसा खाए लुकायो। तपाईँले 4-5 वर्षसम्म विदेशमा दुःख गरेर कमाएको सम्पत्तिहरू सब अहिलेको श्रीमानले खाइदियो। पहिला मेरो घर व्यवहार सबै राम्रो थियो होइन। राम्रो हुँदै मैले यस्तो गरेको तर मैले मातृसँग धेरै मन लाग्छ। अनि विदेश गएको भए मैले के न के गर्थेँ होला। अनपढ भएको पहिला पनि गएको अरू छोरी त्यही भएर अनि जानु छ त्यसरी उडाले त्यस्तो गरेँ। अहिले यो घर न घाटको बनाएर छोडेको कस्तै रुनु मन लाग्छ मलाई अहिले। फिर्ता मलाई दाजुभाइले अहिले गयो भने एक्लै अब बच्चा पाउँछ होइन के गर्छ। मलाई ढोको थुनेर भित्रबाट कुकुर लाएर मलाई बाहिर लखटेर उयो तरकारी गाली चक्कुले बच्चा खानु खोजेर होइन। अनि गरेर मिटर अफ गरी कम्ती बुझ्थ्यो मलाई। तपाईँलाई उहाँले चाहिँ माया गर्नु भएर नि तपाईँको सम्पत्ति लुट्नको लागि चाहिँ लुट्नुको लागि मात्रै यस्तो गरेको लुट्नुको लागि मात्रै मलाई यस्तो घर बनाएको रहेछ। किनभने अब टाइम पासको साथी एउटा कुरा भनौँ न त्यस्तो गरेको रहेछ त्यो भाडा। यत्रो महिना छोड्दा त के खायो होला के भाडा तिर्यो होला उसलाई थाहा त छैन। तपाईँ माइती नभए कि 6 वर्ष भयो? 6 वर्ष सम्पर्क फोन कन्ट्याक्टमै छैन म। यो अवस्थामा भएर नम्बर कुन छ? नम्बर मसँग छ। हेटौडाको कुन ठाउँ थाहा छ? कुन गाविस? मेरो हेटौडा माइती हो। हेटौडा जिल्ला चाहिँ मकनपुर। गाविस चाहिँ छोटेन हात्तीछुरी बाममारो बोल्नु। दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु। म रविन्द्र थापा। पैसा कमाउनको लागि विदेशको यात्रा तय गर्दै हुनुहुन्थ्यो। बिचमा एकजना पुरुषसँग भेट भयो। पुरुषले उहाँलाई विदेश जान नदिकन उहाँलाई आफ्नो श्रीमती बनाउनु भयो। श्रीमती बनाएर अहिले बच्चा पनि हुन्छ साथमा। तर ती पुरुषको भने यति बेला सम्पर्कमा हुनुहुन्न। महिलाको जीवन तहस नहस बनाएर यति बेला कहाँ जानुभएको छ भन्ने पनि थाहा छैन। जब उहाँले म दुःखमा छु पीडामा छु भनेर रुँदै फोन गर्नुभयो त्यसपछि हामी उहाँको पीडा तपाईँमाझ प्रस्तुत गर्नको लागि र जो उहाँका श्रीमान यति बेला बेपत्ता हुनुहुन्छ उहाँको सम्पर्कमा आउनुहुन्छ भन्ने हेतुले हामीले आज यो भिडियो तपाईँमाझ प्रस्तुत गर्दैछौँ। स्वागत छ। हजुरको नाम भन्नुहोस्। शान्तिमाया तामाङ। घर चाहिँ कहाँ तपाईँको? नानी कति वर्ष? नानी अस्ति असोज 2 गते 1 वर्ष। तपाईँले भन्नुभयो काखमा होइन 1 वर्षको बच्चा हुनुहुन्छ। श्रीमान यस्तो अवस्थामा जाडोमा चिसो ठाउँमा बसिरहनु भएको छ। कहाँ जानुभयो श्रीमान? मेरो अस्ति लकडाउनमा झगडा गरेर भागी। त्यहाँबाट पछि सम्पर्कमा आउनुभएको थियो। आउने जाने 10 दिन बस्नुभयो। 10 दिनमा फेरि आउनु भएर माया गरेको जस्तो गऱ्यो। कोटेश्वरतिर फेरि झगडा भयो।
तपाईँको र उहाँको चिनजान चाहिँ कसरी भयो? विदेशको लागि पहिला पनि गएको फेरि पनि जाने भनेर आएको र अनि म कति ओरे दोहोरे गाउँमा हिँड्नु भनेर काठमाडौँ पुरानेर बस्दै ज्यामी काम गरेको थियो अनि दिनको लागि भाडा ज्यामी काम गर्दाखेरि बेतन भएर कुराकानी भएर दियो अनि फोन नम्बर जोडेर अनि फोन गरेर अनि त्यस्तो के गरेर अवस्था। जब तपाईँ पहिला पनि विदेश जानुभयो फेरि त्यही विदेश जानको लागि भनेर हेटौडाबाट काठमाडौँ आउनुभयो, फेरि जाने भनेर कोसिस गर्दाखेरि उहाँसँग भेटेर मलाई त्यस्तो भेट भयो, कुराकानी हुँदा अनि पछि यस्तै एकोहोरो बनाएको, एकोहोरो बनाएर अनि मेरो माइती सम्पर्क छैन, माइती सम्पर्क छैन। अब सम्पर्क गर्नु खोज्यो भने सिमको भाग्ने मोबाइल फुटाउने गरेर अनि यो अवस्था भएर तपाईँको माइतीको कुनै पनि सदस्य तपाईँसँग सम्पर्कमा हुनुहुन्न? सम्पर्कमा छैन, सम्पर्कमा भएको भए पनि सरहरूले नबोल्नु फोन नगर। तपाईँले आफ्नो माइती परिवार कोही सम्पर्कमा आउनुभयो र उहाँले तपाईँलाई यदि घरमा लान चाहनुभयो भने तपाईँ जानुहुन्छ? माइती दाजुभाइले सम्पर्क गरेर जान्छु म। तपाईँलाई घर कुनै केही याद छ हेटौडा यस्तो ठाउँमा हो भनेर जान सक्नुहुन्न एक्लै? एक्लै गयो भने त मलाई दाजुभाइले तिर्छन्, अहिले भेट्यो भने तिर्छ होला। अब त्यत्रो वर्ष लुकायो होइन, त्यत्रो वर्ष पैसा खायो लुकायो। तपाईँले 4-5 वर्षसम्म विदेशमा दुःख गरेर कमाएको सम्पत्तिहरू सब अहिलेको श्रीमानले खाइदियो? पहिला मेरो घर व्यवहार सबै राम्रो थियो होइन, राम्रो हुँदै थियो। मैले यस्तो गरेको तर मैले माथि सम्झिँदा धेरै रुनु मन लाग्छ। अनि विदेश गएको भए म केही न केही गर्थेँ होला होइन, अनपढ भएको पहिला पनि गएको एउटा छोरी त्यही भयो। अनि जानु खोज्दाखेरि उनीहरूले त्यस्तो गऱ्यो, अहिले यो घर न घाटको बनाएर छोडेको। कस्तै रुनु मन लाग्छ मलाई अहिले। तिर्छ मलाई दाजुभाइले अहिले गयो भने एक्लै, अब बच्चाको बाउ छैन के गरेर जानु, बच्चाको बाउले लग्यो भने त राम्रो हुन्थ्यो होला होइन, सिकाएको थियो। अब बच्चाको बाउले छैन, मलाई त तिर्छ दाजुभाइ। जानु त खोज्यो भने म अति सम्पर्कमा अब सुन खायो, सुनहरू पनि थियो अलिअलि 40-50 पैसा पनि थियो, त्यो पनि खायो। मैले खाएको होइन, उसैले खाएको। तपाईँको श्रीमानको नाम चाहिँ के? उसको नाम काठमाडौँतिर विशाल भन्दो रहेछ, गाउँतिरको मान्छेले त जिते भन्छ, जिते तेरे 3टा नाम छ। तपाईँलाई उहाँले चाहिँ माया गर्नु भएर नि रहेछ, तपाईँको धन सम्पत्ति लुट्नको लागि मात्रै यस्तो गरेको रहेछ, लुट्नु र धुट्नुको लागि मात्रै मलाई यस्तो गड बनाएको रहेछ उहाँले। किनभने अब टाइम पासको साथी एउटा कुरा भनौँ त्यस्तो गरेको रहेछ उहाँले मलाई। अब यत्रो महिना छोड्दा त के खायो होला, के भाडा तिर्यो होला भने उसलाई थाहा त छैन। फोन गरेर भन्यो भने उसलाई फोन मैले कति पैसा सिद्धाएको उसले फोन गरेर, अनि फोन गरेर पैसा सिद्धाउँदाखेरि अस्ति मिडिया आउनुभयो होइन, मिडिया मार्फत आउनु हुँदाखेरि मेरो अब तिमीले फोटो छ्यास्छ बुझमा भिजेर गर्नु लाग्यो यस्तो उस्तो भनेर मलाई थर्काउनु थाल्यो। अब जे गर्छ त्यो गर, खुब मलाई बेचेत गर्न लागेको भने मैले भनेको बेचेतै गर्ने नहिँड्ने तरिकाले गऱ्यो भने गर्दैन होइन रहेछ यो। तपाईँको दुःख देख्दा त धेरै दुःखमा हुनुहुन्छ जस्तो सम्झिँदै मेरो न दिदी बहिनी, न पहिलाको बुढाइ, न पहिलाको बच्चा, न यसले मलाई साथ दिन्छ न माइतीले साथ यो अवस्था न घर न घाटको बनाइदियो। तर यो केटा मेरो लागि लुट्नु र धुत्नु मात्रै पछि लागेको रहेछ होइन। अब मेरो पैसा त उसले उसको बुढी पनि मसँग 4वटा बुढी हो, अनि साइली बुढीको बच्चा छ। साइली बुढीले भनेको सम्पर्क सम्पर्क आउँदाखेरि भन्दाखेरि त्यसो त्यो विदेश गएर आएको रहेछ, विदेश गएर आएको त्यसको म पैसा गर्छ। जब हेर्नुहोस् त तपाईँ कुवेतमा गएर रात दिन दुःख गरेर पैसा कमाउनु भयो, त्यो पैसा यहाँ आएर होइन तपाईँलाई माया जालमा फसाएर सबै सित्ताइदियो, पैसा सबै खायो भएको खायो, खाएर यो अवस्था बनाएर छोडेको।
नकुर्नु खानेकुरा छ उसले अस्ति नआउँदा देखेको हेऱ्यो गयो झगडा गऱ्यो काम गर्नु तपाईँलाई श्रीमानले त धेरै समयदेखि छोडिरहनु भएको छ है पहिला के खाएर चाहिँ तपाईँ बच्चा हेर्नुहोस् त तपाईँ त जनातन एक छाक खाएर पनि बाँच्न सक्नुहुन्छ तर बच्चालाई चाहिँ कसरी पुर्याइरहनु भएको छ बच्चाले दुध खुवाउँछु अनि त्यही कहिले कहिले आफूले खाएको भात खुवाउँछु हल्का अनि जौलाई पकाउँछु खुवाउँछु के अरू किनेर खुवाउने पैसा छैन काम गर्नु जाउँ भने बच्चा छ काम त पाउँछ बच्चा छ भने दिँदैन मलाई के भयो दुःख धेरै छ मेरो पहिला राम्रै थियो घर सबै राम्रो थियो त्यसले बिगारेको त्यो केटा बिगारेको यस्तो बनाएको पैसाको यसको पछि लागेर साइड भनौँ न एउटा कुरा छोडिहाल्यो दर्शकहरू उहाँको यो जीवन कहानी सुन्दा धेरैका आँखा रसाउँछन् पक्कै पनि हेर्नुहोस् त दुःख गरेर विदेशमा गएर पैसा कमाउनु फेरि विदेशमा गएर पैसा कमाएर आफ्नो घर परिवार आफ्नो माइती सबैलाई हेरविचार गर्छु राम्रो गर्छु भनेर विदेश जान लाग्नुभयो तर बिचमा काठमाडौँमा यससँग पैसा छ त्यो विदेश कमाउन जाँदैछ भनेर जुन किसिमले उहाँले उहाँको जीवनमा आउनुभयो आइसके पछाडि सुन चाँदी गरगहना पैसा सब लुट्यो भन्नुहुन्छ उहाँले कति दुःख तपाईँलाई योसँग जिन्दगी कर्छ भन्ने विश्वास लाग्यो त्यति बेला त्यतिखेर त अब उहाँले माया गर्नुहुन्थ्यो लाग्थ्यो अब त मलाई लाग्दैन अब म एकछिन पनि बस्न सक्दिनँ म पहिला पनि अब बच्चा सानो थियो बच्चा 2 महिना 8 दिन हुने बेलामा ढोका थुनेर मलाई ढोका थुनेर भित्रबाट चुकुल लाएर मलाई बाहिर लखटेर उयो तरकारी गाली चक्कुले बच्चा काट्नु खोजेर होइन अनि उ गरेर मिटर अफ गरी कति पुर्थ्यो मलाई कति रुन्थ्यो त्यतिखेर मसँग मोबाइलै थिएन अनि यो फोन मैले पछि अस्ति उहाँले मेरै श्रीमानले छोडेर अनि यसो अब बच्चा कसै साथीभाइले समाउनु लगाएर काम गरेर एउटा फोन किनेर सम्पर्क गरेको साथी मसँग पहिला मोबाइलै चलाउनु नदिन्थ्यो कति महिना भयो तपाईँले भाडा नतिर्नु भाडा म वैशाखदेखि नै आएको अस्ति वैशाखमा आएको थिएँ अलिअलि काम गरेर तिर्यो अब 4-5 महिना बाँकी छ भाडा तिर्न सकेन अहिले जाडो महिना लाग्यो काम गर्छु भनेर सुत्ने ठाउँमा नि ओढ्ने बच्चा हुन्छ ओढ्ने ओछ्याउने केही छैन राति जाडो हुँदैन जाडो हुन्छ एक निन्द्रा सुत्छ एक निन्द्रा सुतेपछि जाडो हुन्छ अनि बिहान आज त बिहान 5:30 बजे गएर आगो पुगेर बसेको थाहा बाहिर ओढ्ने ओछ्याउने नहुँदा है तपाईँ ओढ्ने ओछ्याउने त सानो यस्तो पातलो तिनवटा छ एउटा जाडो भयो भने ओछ्या जाडो छ पहिला त्यस्तो पैसा कमाउनु भएको मान्छे आफूसँग पैसा थियो गरगहना जोड्नु भएको थियो अहिले हेर्नुहोस् त त्यो सबै सकियो अहिले यस्तो अवस्थामा आउँदा चाहिँ कतिको दुःख लाग्दो रहेछ धेरै दुःख लाग्छ अहिले त के गर्नु अब उहाँले माया गरेर जस्तो खायो अब यस्तो मन दुख्छ तर यहाँको सिक्री त उहाँको दिदी भेनाजु अनि उहाँ 3 जना मिलेर बेचेर खाएको रहेछ भनौँ न तपाईँको सिक्री मेरो यहाँ चेन पनि थियो नि त घाँटीमा कति तोला अब तोला मैले अवश्य 1 तोला 20 लाल थियो 1 तोला 20 लाल भनौँ होइन बिलै थियो अब बिल अब उसले झोलामा राखेको चोरेर लगेर बेचेको अब बेचेको रहेछ अब उसले चाहिँ मलाई भन्नुहुन्थ्यो म गाउँ जान्छु गाउँ जाने दाइले 3 लाख पैसा निकालेको छ ब्रोइलर कुखुरा हाल्छु दाइले बोलाएको छ दाजुभाइको अगाडि ल्याउँछु भनेको लाएर गएको त्यतिकै अनि बिल पनि चोरेर लगेर चाहिँ मलाई थाहा थिएन 2-3 दिनपछि थाहा पाएको हेर्दाखेरि त्यो सिक्री त्यतातिर गायब गरेर अनि पछि मलाई झुक्का बोलाउँदै यस्तै गरेर राख्यो तपाईँको माइतीमा चाहिँ को हुनुहुन्छ माइतीमा मेरो अब सम्पर्क छैन अब पहिला त आमा बाउ दाजुभाइ सबै थियो अब को छ को छैन अब 6 वर्ष लागिसक्यो थाहै छैन त्यही त धेरै दुःख लाग्छ तपाईँ माइती नभए कि 6 वर्ष 6 वर्ष सम्पर्क फोन कन्ट्याक्टमै छैन म यो अवस्थामा गएर नम्बर पनि छैन नम्बर मसँग छैन हेटौडाको कुन ठाउँ थाहा छ कुन गाविस मेरो हेटौडा माइती
हेटौँडा जिल्ला चाहिँ मकवानपुर, गाविस चाहिँ छोट्याङ, हात्तीसुँडी बाममारा बोल्नुहुन्थ्यो मेरो माइती। हात्तीसुँडी बाममारे हात्तीसुँडी बाममारा बोल्छ गाउँको नाम। दर्शकहरू हेटौँडाबाट धेरै दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँले भनेको ठाउँबाट कोही दर्शकहरूले हेर्दै हुनुहुन्छ भने पनि उहाँको माइतीसँग कन्ट्याक्ट गराइदिनु होला उहाँलाई। तपाईँले उहाँको माइतीबाट कोही आफन्तीहरूले उहाँलाई चिनेर हाम्रो सम्पर्कमा आउनुभयो भने पनि हामीले कन्ट्याक्ट गराउनेछौँ। 6 वर्ष भयो विदेश जान्छु भनेर हिँडेकी नेपाली चेलीलाई एकजना पुरुषले लुकाएर राखेको आज 6 वर्ष बितिसक्यो। 6 वर्षमा न माइतीको कन्ट्याक्ट हुनुहुन्छ न आफन्तहरूको कन्ट्याक्ट हुनुहुन्छ। यदि माइतीले यो भिडियो हेरेर तपाईँलाई आऊ जे जस्तो दुःख भए पनि बसौँ भनेर स्वीकार्नु भयो भने चाहिँ तपाईँ जानुहुन्छ? म विदेश हुँदा भाइले साइली, म साइली छोरी हो। साइली एउटाले जग्गा बेच्न लाग्छ, पैसा हालिदेऊ म अहिले किन्छु भन्दाखेरि मैले 2 कट्टा जग्गा पनि भाइको नाम हुन्छ। तपाईँले पैसा हालेर? मैले पैसा हालेर, म विदेशमा थियो, मैले विदेशबाट पैसा हाल्दाखेरि अनि भाइले किनेर राख्नुभएको छ। 2 कट्टा जग्गा पनि भाइको नाममा छ। म नेपाल आउँदा भाइ विदेश जानुभयो, मेरो नाम सारी गर्नु थियो। पहाड जग्गा छ, 2 कट्टा जग्गा छ। त्यस्तो गरेर कमाएको थियो। लास्ट फेरि जानु त यही अब मेरो लागि चोर्ने भनौँ न, अब गुन्डा चोर्ने हो। अब यस्तो गरेर फसायो, अब खायो, लुकायो। यस्तो अवस्थामा बसेको छ। सम्पर्कै दिन गरेर लुकाउँदै हिँडेको। यदि तपाईँ हामीसँग हेटौँडा जाम, तपाईँको गाउँसम्म चिन्न सक्नुभयो, हामीसँग जाम भनेर हामीले तपाईँलाई लग्यौँ भने जानुहुन्छ? जान्छु म त। तपाईँहरूले पुऱ्याइदिनु भयो भने म त जान्छु। यो यस्तो अवस्था, यस्तो बिजोग गरेर म त काठमाडौँ बस्दिन, जान्छु। म एक्लै गयो भने पिर्छ दाजुभाइले, होइन दाजुभाइले पिर्छ। तपाईँहरूले नै लगिदिनु भयो भने जान्छु। यहाँ यो यस्तो चिसोमा जस्ता मुनि रात कटाउनुभन्दा सानो बच्चालाई यति धेरै चिसो छ। दर्शकहरू, शान्तिमाया तामाङ 6 वर्षदेखि काठमाडौँमा दुःख कटाइरहनु भएको छ। 6 वर्षदेखि माइतीका कुनै पनि सदस्यहरू आफन्तहरूसँग सम्पर्कमा हुनुहुन्न। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनुहोस्। तपाईँले गरेको सहयोग चाहिँ हामीले उचित ठाउँमा उहाँलाई उहाँको घरसम्म पुर्याइदिने कोसिस गर्नेछौँ। र 4-5 महिनादेखि भाडा तिर्न बाँकी छ भन्नुहुन्छ, यो भाडा तिरेर उहाँलाई हेटौडाको उहाँको गाउँसम्म लगिदिने प्रयास गर्नेछौँ हामीले। तपाईँले यो भिडियो पक्कै पनि उहाँको यो अवस्था देखेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। के भन्न चाहनुहुन्छ श्रीमान बाबा यति बेला? उहाँले केही पनि भन्नु चाहन्छ। उहाँले माया पनि गर्दिनँ। उहाँले म माया गर्छु भन्दा पनि म बस्न सक्दिनँ। पहिल्यैदेखि मिटर अफ गरी पिट्दा पनि यो ठाउँमा आएर मैले मेरै बुढा हो, अब जिन्दगी काट्नै पर्छ, जीवन काट्ने मेरै उहाँ नै हो भनेर अब माइती आमा बाउ सबै त्यागेर उहाँसँग आउँदाखेरि त्यस्तो गरेर अब म उहाँले केही भन्नु चाहन्छु। पक्कै पनि उहाँले चाहिँ माइतीमा जान डराइरहनु भएको छ। विदेश गयो होला भनेर माइतीले सोचिरहेका होलान्, तर उहाँ चाहिँ काठमाडौँमा यस्तो बिजोग अवस्थामा हुनुहुन्छ। माइती जान पनि डराइरहनु भएको छ। माइती जाने निकै ठुलो रहर छ उहाँलाई। काठमाडौँबाट हेटौडासम्म हामीले उहाँको घरसम्म पुर्याइदिने कोसिस गर्नेछौँ। तपाईँहरूले पक्कै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। हुन्छ दिदी, अब तपाईँका दुःखका कुराहरू, पीडाका कुरा राख्यौँ। अब यो तपाईँको दर्दनाक अवस्था हेरेर धेरै नेपाली दर्शकहरूले तपाईँलाई सहयोग गरिदिनु भयो भने यहाँको भाडा तिर्नको लागि र तपाईँलाई हेटौडासम्म लगिदिने प्रयास गर्नेछौँ हामीले, है। हस्।